अयम ब्रह्मा वरुणेन्द्र रुद्र मरुतः स्तुनुवन्ति दिव्यैः स्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा ध्यानावस्थित तदगते न मनसा पश्यन्ति यं योगिनो यश्यन्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः श्रीमच्चन्दन चर्चितोज्ज्वल वपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृत कुण्डला प्रविलसन मुक्तावली शोभिता सर्वज्ञान निदान पुस्तकधरा रुद्राक्ष माला करा बागदेवी बदनाम्बुजे वसतु मे त्रैलोक्य माता चिरं मूकं करोति वाचालं पंगुं लंघयति गिरिं यत्कृपा तमहं वंदे परमानंदमाधवं नमो भगवते तस्मै व्यासायामित तेजसे यश प्रसादाद वक्ष्यामि नारायण कथामिमां नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये तोम श्री स्वस्थानि देव्ये नमः। अथ द्वाविंशोऽध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, शिव शर्मा ब्राह्मण र गोमा ब्राह्मणी त्यहाँबाट हिँडेपछि शिव भट्ट र सतीले आँखाले देखिएसम्म हेरे, देखिन छोडेपछि वृक्षमा चढेर हेरे, जब वृक्षबाट पनि देखिन छोड्यो त्यही वृक्षको हाँगामा बसेर अनेक विलाप गर्न लागे। दैव समक्ष त्यसै बखत रुखको हाँगा भाँचेर दुवै ती स्त्री पुरुष वृक्षबाट लडेर मरे। तब श्री महादेवका दूत आई विमानमा बसालेर कैलाशपुरी लगे। तब ती दुवै दम्पति दिव्य देह भए कैलाशपुरीमा शिवका पार्षद भएर रहँदा भए। यता शिव शर्मा र गोमा ब्राह्मणीले डोलेहरूसित यस वनको नाम के हो, त्यो पर्वतको नाम के हो, यस वृक्षको नाम के हो भनेर सोध्दै गए। डोलेहरूले पनि यस वनको नाम यो हो, यस वृक्षको नाम यो हो भनेर बताउँदै गए। जाँदा जाँदा निकै पर पुगेपछि एउटा सुन्दर वन र तलाउ भएको स्थानमा पुग्दा साँझ पर्यो। त्यहीँ बास बसेर खानपिन गरी सुते, थाकेको हुनाले भुसोक निदाए। त्यही बेला श्री महादेवको श्रापले चोरहरू आई गोमा ब्राह्मणीका मातापिताले दिएको सम्पत्ति र शरीरको गहना समेत सबै चोरेर लगेछन्। भोलिपल्ट बिहान उठेर हेर्दा सम्पूर्ण द्रव्य र शरीरको गहना समेत चोरिएको देखेर अधैर्य भई गोमा रुन कराउन थालिन्। तब डोलेहरूले भने, हे गोमा नरौ, थाकेका हुनाले हामीलाई पनि साह्रै निद्रा परेछ, यस्तो नजाती भयो, हामी अभागी रहेछौँ। अब तिम्रा मातापितालाई के भनौला, अब तिमीले जसो भन्दछौ। यति भनेको सुनि गोमा भन्दछन्, हे भार बाहक हो, अब तिमीहरू यहीँबाट फर्क, तिमीहरूलाई लगेर के खान दिउँला, यो समाचार मेरा मातापितालाई सुनाइदिनु। यति गोमाले भनेको सुनि डोलेहरू हुन्छ भनेर गोमालाई प्रणाम गरी आफ्ना घर जान भनी फर्केपछि शिव शर्मा ब्राह्मण र गोमा ब्राह्मणी पनि वनमा जो पाइएको फलफुल खाई त्यहाँबाट ठुलो पर्वतमाथि पुगे। अनि गोमा भन्दछन्, हे स्वामी, मलाई अत्यन्त भोक लाग्यो, मलाई हिँड्न पनि नसक्ने भएँ, के गरौँ भनी बाटोमै अलपत्र परिन्। गोमा ब्राह्मणी गर्भिणी थिइन्, अत शिव शर्मालाई साह्रै दया लागेर गोमालाई काखमा राखी स्नेहपूर्वक भनी, हेस्ट्री, यहाँ फलफुल केही पनि पाइन्न, यहाँ जलाशय पनि छैन, यस्तो स्थानमा म तिमीलाई के खान दिउँ, यहाँबाट अलि पर गएर फलफुल पनि पाइन्छ र जलाशय पनि छ, जाउँ हिँड भनी बुझाई हात समातेर सुस्त हिँडाइ लगे। गोमा पनि, हे प्रभु, आज मेरो यो अवस्था भयो भन्दै सुस्केर हाल्दै बिस्तार गइन्। पर्वतको फेदीमा पुगेपछि शिव शर्मा ब्राह्मणले फलफुल टिपेर खान दिए र पानी पनि पिउन दिए। अनि हेस्ट्री, अब हाम्रो घर पनि आइपुग्यो भन्दै चन्द्रज्योति नगरको बाहिर पुर्याए। अनि त्यहीँ एउटा खरको झुपडी उत्पन्न गरी, हे स्त्री, हाम्रो घर यही हो भनी देखाए। र गोमा ब्राह्मणी घरभित्र गएर हेर्दा माकुराको जालो र कसिङ्गर मात्र देखेर आफ्ना मातापिताको घर सम्झी बहुतै अधैर्य भई रुन लागिन्। फेरि मेरो कर्मले यस्तै परिल्यायो, अब रोएर केही लाभ छैन भनी धैर्य धारण गरेर कुचोले माकुराको जालो मिल्काई कसिङ्गर बढारिन। घरमा जे भएको खाई गोमा ब्राह्मणी दुःखको समुद्रमा डुबिरहन्। त्यसपछि एक दिन शिव शर्मा ब्राह्मणले आफ्नी पत्नी गोमासित भने, हे स्त्री, त गर्भिणी भई हाम्रो घरमा सम्पत्ति छैन, गर्भाधान कर्म कसरी गर्ने, फेरि सुत्केरीमा के खर्च गरौँला, यस निम्ति म परदेश गएर कसैसित केही मागी ल्याउँछु, तैँले आफ्नो शरीर र घरको रक्षा गरेस्, केवल रोई कराई मात्र नगरेस। आफ्ना स्वामीको त्यस्तो वचन सुनि गोमाले भनिन्, हे स्वामी, मलाई यस्तो अवस्थामा एक्लै छाडी कहाँ जान मन गरेको, म स्त्री जातिले के गर्न सक्नेछु र के खाने, फेरि मलाई यहाँ कसले के दिएला, विशेष तपाईँ वृद्ध भएकालाई कसरी पठाऊँ, यहीँ यजमानहरू कहाँ गई जो मिलेको मागेर ल्याई सञ्चय गरौँला, अतः
कहीं पनि जाने मन नगर्नुहोस् भनेर शिव शर्मा फेरि भन्दछन्। हे स्त्री, हामी निर्धन भए पनि ब्राह्मणको कर्म नगरी हुँदैन। एक महिनामा म आइपुग्नेछु। त्यस बेलासम्म खान नपुगे चन्द्रज्योति नगरमा यजमानहरू छन्। तिनका घर गई भिक्षा मागेर खाएस भने बुझाए। यति आफ्ना स्वामीले भनेपछि गोमाले मन्जुर गरिन्। अनि शिव शर्मा भिक्षा माग्न भनी परदेश हिँडे। एक दुई दिनको बाटो हिँडेपछि गङ्गाको तटमा ऋषिहरूको आश्रम पुगे। त्यहाँ वृद्ध अवस्था भएका दुई पति पत्नी ब्राह्मण ब्राह्मणी बसेका थिए। त्यहाँ शिव शर्माले गङ्गा स्नान गरे। ती वृद्ध दम्पतिलाई कहाँ गई मलाई नित्य पूजा गर्न फलफुल देऊ भनी मागे। ती ऋषिका आश्रममा प्रशस्त फलफुल थिए। ती ऋषि शिव शर्माको कुरा सुनि ती वृद्ध दम्पतिले तिमीको हौ कहाँबाट आयो भनी सोधे। अनि शिव शर्माले म चन्द्रज्योति नगरको शिव शर्मा नामको ब्राह्मण हुँ। घरमा पत्नी गर्भवती हुनाले गर्भाधान आदि कर्म गर्न भिक्षा माग्न हिँडेको भने तब ती वृद्ध ब्राह्मणले आफै टिपेर लैजाऊ भने ती शिव शर्मा आफै रुखमा चढी फलफुल टिप्न लागे। त्यसै अवसरमा संयोगले रुखको हाँगा भाँची शिव शर्मा रुखबाट लडेर मरे। ती शिव शर्मा मरेपछि महादेवको रूप धारण गरी कैलाश पुगे। पार्वतीले महादेव आउनुभएको देखिन् र सुनको कमण्डलुले पाउ धोई भित्र लगेर बसालेपछि भनिन्, हे ईश्वर, लोग्ने मानिसहरू पापी हुँदा रहेछन्। राम विश्वास निपाएपछि सबै कुरा बिर्सना रहेछन्। हजुरले पनि मलाई बिर्सनु भएको थियो, बल्ल सम्झनु भएछ र आउनुभयो। हेर, सुखमा बसे कि त्यो गोमालाई कल छल बलले ल्याएर गर्भिणी तुलाई दुःख दिई त्यस्ता स्थानमा एक्लै मिल्काएर आउनुभयो। अब त्यो के गरेर खाली? यति पार्वतीले भनेको सुनि महादेवले हाँस्दै भन्नुभयो, हे प्रिय सेवक र भक्त भन्दा पाप पनि गर्नुपर्दछ, गोमा पनि अब सुखी हुनेछ, सन्देह नगर। त्यसपछि भिक्षा माग्न गएका शिवसम्म धेरै दिन बितेर पनि फर्केनन्। गोमाले अनेक दुःख सही चन्द्रज्योति नगरमा गएर भिक्षा मागेर ल्याई गर्भाधान कर्म गराइन्। मास पूर्ण भयो र सबै राजलक्षणले युक्त छोरो जन्मियो। गोमाले चन्द्रज्योति नगरबाट ब्राह्मणहरू डाकी ब्राह्मणका मर्यादाले नामकरण गराइन्। ती ब्राह्मणहरूले ज्योतिषशास्त्र अनुसार नवराज नाम राखिदिए। घर जाने बेलामा, हे गोमा, यो बालक सबै राजलक्षणयुक्त छ र राजा पनि हुन सक्दछ र तिमीलाई सुख सन्तोष दिनेछ, यसमा शङ्का नमाने। यति ब्राह्मणहरूको वचन सुनि गोमाले मनमा आनन्द माने। श्रद्धासाथ भोजन दक्षिणा दिए, बिदा गरिन्। त्यसपछि बालकलाई गोमाले अर्काको ढिकी जाँतो गरी धागो काटेर पालन गरिन्। नवराज बालक पनि शुक्ल पक्षका चन्द्रमा जस्तै प्रतिदिन बढेर अलि ठुलो भई खेल्न जाँदा मित्रहरूले जे भने पनि सुनिरहन्थे, झगडा गर्दैनथे। खेलिसकेर सरासर घर आउँथे, आमाले जो दिएको खाएर सन्तोष रहन्थे। आफ्नो छोराको स्वभाव देखेर गोमा प्रसन्न भई यजमानहरू कहाँ गएर भन्थे, हे यजमानहरू, हो मेरो छोरो नवराज आफ्नो साथीहरूसँग खेलेर घर आउँछ, खान देऊ भन्दैन, किन दिनु पनि भन्दैन, रिस पनि गर्दैन, यो मिठो यो नमिठो पनि भन्दैन, दिए खान्छ नदिए चुप लागिरहन्छ। फेरि मेरा स्वामी पनि घरमा छैनन्, सम्पत्ति पनि छैन, सबै यजमानहरू कहाँ दयाले जिन तिन इच्छा खाएर बाँचिरहेकी छु। अब त त्यसको चुडा कर्म र व्रत बन्धादि कसरी गरिदिउँ भन्ने चिन्ता लागिरहेछ। गोमाको यस्तो वचन सुनेर यजमानहरूले आफ्नो श्रद्धाले जो सकेको दिएर गोमाले सम्पूर्ण सामग्री तयार पारी ब्राह्मणहरू डाकेर नवराजको चुडा कर्म र व्रत बन्ध गरिदिइन्। अनि वेद पुराण आदिको शिक्षा दिलाइन्। एक दिन नवराजको चालचलनले प्रसन्न भएका यजमानहरू स्वयं गोमा कहाँ गएर भने, हे गोमा, नवराजको विवाह गर्ने भए वरुणपुरका अग्निस्वामीको कन्या चन्द्रावती छिन्, तिनैसित गरिदिउँ। सबै सामग्री ठिक पार। यजमानहरूले यस्तो भनेको सुनि गोमा भन्दछन्, हे यजमान हो, मेरो छोरोको कमाई छैन, घरमा सम्पत्ति छैन, त्यसलाई कन्या कसले देला, विवाह कसरी गरिदिने? यति सुनेर यजमानहरूले भने, हे गोमा, जे चाहिएको सामग्री हामी दिन्छौँ, के चाहिन्छ? यति यजमानहरूले भनेपछि गोमा भन्दछन्, हे यजमान हो, हामीलाई निर्धन जानेर तिमीहरूले यस्तो दया गर्यौ, हामी धन्य रहेछौँ भनेर विवाहको समस्त सामग्री जे चाहिएको थियो मागिन यजमानहरूले दिए। अनि असल दिनमा लग्न ठहरे ब्राह्मणहरूको मर्यादाले वरुणपुरका अग्निस्वामीकी कन्या चन्द्रावती र नवराजको विवाह सम्पन्न भयो। त्यसपछि एक दिन ती नवराज बाहिर खेल्न गएको बेला तिनका मित्रहरूले, हे नवराज, आजसम्म हामी तिमीलाई नवराज ब्राह्मण भन्दथ्यौँ, अब
तर अबदेखि तिमीलाई बिना बाबुको छोरो भन्दछौ। तिम्रो पिता भए तिनको नाम के हो? तिमी कसका छोरा हो? तिमी हामीलाई भन। यति आफ्ना मित्रहरूले भनेको सुनि नवराज केही उत्तर दिन नसकी घर आए र हे माता, म कसको छोरो हुँ? मेरा पिताको नाम के हो? भनी साथीहरूले भनेको सारा कुरा आमालाई सुनाए। अनि मेरा माता मेरा पिता कहाँ छन् भनेर सोधे। नवराजको यति कुरा सुन्नासाथ गोमाले वर्षाकालमा मेघ वर्षे झैँ अविरल आँसु बगाई भनिन्, हे नवराज, तेरा पिताको नाम शिव शर्मा हो। त गर्भमा छँदै भिक्षा माग्न परदेश गएका, आजसम्म फर्केनन्। कतै केही कारण परेर रोकिएका छन् कि संसारमै छैनन्, थाहा पाउन सकिन। यति गोमाले भनेको सुनि नवराज भन्दछन्, हे माता, त्यसो भए मलाई आज्ञा दिनुहोस्। कहाँ बसेका छन्? म गई विचार गरेर आउँछु। नवराजको यस्तो कुरा सुनेर गोमा भन्दछन्, हे पुत्र, तेरो मुख हेरेर तेरा पितालाई बिर्सिरहेकी थिएँ। त अब तैँले पनि छाडेर गए, म कसको आधारले बाँच्ने? तैँ फेरि त गएपछि तेरी पत्नी चन्द्रावती पनि माइत जानेछिन्, यसकारण कहीँ पनि जान्छु नभन। गोमाले भनेको सुनेर नवराज फेरि भन्दछन्, हे माता, म केही भन्दछु, सुन्नुहोस्। पुत्रस्य परमो धर्म पितृधार समोम नहि, पितृधारम न कुरुते स्वयं च सुखमिच्छति सयाति नरकम घोरम यावत् चन्द्रार्कम यदिनी। छोराको पहिलो र ठुलो धर्म के हो भने पितृहरूको उद्धार गर्नु हो। जुन छोरो भएर पितृको उद्धार नगरी केवल आफ्नै सुख भोगतिर लागिरहन्छ भने त्यो जबसम्म पृथ्वी र चन्द्र सूर्य रहन्छन् तबसम्म घोर नरकमा पर्दछ। अतः म गर्भमा छँदै गएका पिता मेरो यो उमेर हुँदा पनि किन फर्केनन्? मरिसके कि जीवित छन् त्यसको विचार मैले नगरे कसले गर्छ? मरेका भए निश्चय गरेर आउँला, बाँचेको भए साथमा लिएर आउँछु। यति भनी गर्न नसके मैले जन्म लिएको यति पनि गर्न नसके मैले जन्म लिएको व्यर्थ छ। हे माता, हजुरको सेवा गर्न बुहारी छँदैछ, मलाई बिदा दिनुहोस्, म जान्छु। नवराजका यस्ता कुरा सुनि गोमा भन्दछन्, हे पुत्र, त धन्य रहेछ, तेरा पिता मरेका भए पनि बाँचेका भए पनि चाँडै नै खबर गरे पाएस भनी शिरमा हात राखेर आशीर्वाद दिइन्। नवराजले माताको आशीर्वाद थापी दण्डवत प्रणाम गरी स्त्री चन्द्रावतीलाई हराउने कुरा हराई पिताको खबर गर्न परदेशीले जाँदा जाँदा केही दिनमा गङ्गाको तटमा ऋषिका आश्रममा पुगे। त्यहाँ अत्यन्त वृद्ध भइसकेका ब्राह्मण र ब्राह्मणीलाई देखेर सोधे, तिमीहरू को हौ? किन यहाँ किन बसेका? यति सुनेर वृद्धले भने, हे बालक, हामी ब्राह्मण हौँ, वृद्धावस्था भएर गङ्गामा सर त्याग गरौँला भनी घर छाडी यहाँ झुपडी बनाएर बसेका। तिमी को हौ? यहाँ के कामले आयो? तिनको यस्ता कुरा सुनि नवराज भन्दछन्, म पनि नवराज नामको ब्राह्मण हुँ। म गर्भमा हुँदै गर्भाधान कर्म गर्न भिक्षा माग्न हिँडेका मेरा पिता शिव शर्मा नामका ब्राह्मण आजसम्म घर फिरेनन् र तिनैको खबर गर्न हिँडेको हुँ। तिमीले देख्यौ कि? यति नवराजको वचन सुनि ती वृद्धले भने, हे नवराज, गर्भाधान कर्म गर्न भिक्षा माग्न आएका चन्द्रज्योति नगरका शिव शर्मा नामका वृद्ध ब्राह्मणलाई हामीले देखेथ्यौँ। यहीँ आई आफ्नो नित्य कर्म गर्न फल फुल टिप्न त्यस वृक्षमा चढेका थिए। दैवसँग वृक्षको हागो भाँच्यो र वृक्षबाट लडेर मरे। हाडखोड त अझसम्म पनि होला, त्यहाँ गएर हेर। यति वृद्ध ब्राह्मणले भनेको सुनि नवराज रुक्मणी हेर्न गए। त्यहाँ आफ्ना पिताको हाडखोड देखि, हे पिता, मेरै निम्ति भिक्षा माग्न आएर मेरै मुखै देख्न नपाई यस्तो स्थानमा आएर रुखबाट लडी प्राण दियौ। यो समाचार म आमालाई कसरी सुनाउँला? मेरी आमाले शोक गर्दा म के भनेर बुझाउँला? भन्दै अनेक तरहले शोक गरेर रुन लागे। फेरि धैर्य धारण गरी हाडखोड बटुली गङ्गा प्रवाह गरी ब्राह्मणका मर्यादाले दशगात क्रिया गरिसकी अब कता जाउँ घर जाउँ भने सम्पत्ति छैन। विशेष यो समाचार सुनाई माताले शोक गरेको मात्र हेर्नुपर्नेछ। यसकारण कुनै राजाको सेवा चाकरी गरेर केही द्रव्य लिए घर जानु असल होला भनी नजिकको सहरमा गएर राजाको सेवामा लागे। ओम यति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्मे कुमार अगस्त सम्वादे श्री स्वस्थानी परमेश्वरे व्रतकथायम शिव शर्मा परलोक गमनम नाम द्वाविंशोऽध्याय। उपनयतु मङ्गलं वः सकल जगन मङ्गलालयः श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निभेक्षणः कृष्णः काली वर्षतु पर्जन्यः पृथिवी सस्य सालिनी दिशूयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भयः अपुत्रः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धनः सधनः सन्तु जीवन्तु सरदां सतम्।
तत्रैव गंगा यमुना च तत्र गोदावरी सिंधु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतो दारकथा प्रसंगः या कुन्देन्दुतुसारहारधवला या शुभ्रवस्त्रावृता या पीडाम्बरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करप्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापः कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतिः स्वभावात् करोमि यद्यद् सकलं परसमयि नारायणायेति समर्पयामि। ओम श्री स्वस्तानि देव्यै नमः।